अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न माध्यमबाट यस कार्यक्रमलाई सुनिरहेका मेरा सम्पूर्ण साथी मित्रहरू, आज हामीहरू चाहिँ 26औं पाठमा पुगिसकेका छौँ। अनि हिजो मैले जुन औषधि र जडीबुडीहरू हुन्छन् त्यसबाट अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले कसरी चाहिँ उपचार गर्नुहुन्थ्यो, औषधि गर्नुहुन्थ्यो, यो कुरा बुझ्यौँ। अब आजको पाठमा हामी यो बुझ्नेछौँ कि जुन प्रमाणित दुवाहरू छन्, जुन मन्त्रहरू अर्थात् ईश्वरीय औषधि, अल्लाहको तर्फबाट अवतरित भएको जुन औषधि छ अर्थात् कुरान र सत्य हदिसले प्रमाणित दुवाहरू, यसमा अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको पद्धति, उहाँको तरिका के थियो, यो कुरा चाहिँ हामी बुझ्नेछौँ। मेरो भाइहरू, यसमा सर्वप्रथम यो छ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ सधैँ शैतानको दुष्टता, तिनीहरूको कठोरता र तिनीहरूको चाहिँ हानि नोक्सानीबाट सधैँ अल्लाहको शरण माग्नुहुन्थ्यो, सधैँ अल्लाहको चाहिँ शरण माग्नुहुन्थ्यो। र त्यसै गरी मनुष्यहरूको कुदृष्टिबाट, नजर जसै नजरे बद भनिन्छ, नजर लाग्नुबाट, कुदृष्टिबाट पनि अल्लाहको शरण माग्नुहुन्थ्यो। र त्यसै गरी चाहिँ यसको झारफुक अर्थात् मन्त्र, जन्तर मन्तरको पनि आदेश दिनुभएको छ। तर सत्य मन्त्र, जुन झाडफुक वा जुन सत्य हदिसले प्रमाणित छ, यसबाट हामीले दुआ गर्नुपर्छ। यो दुआ हो, यस्तो होइन कि कुनै पनि दुआ पढौँ त्यसमा शिर्किया शब्दहरू हुन्छन्, त्यो दुआ होइन। चाहिँ त्यो शुद्ध र सही होस् र कुरान वा सत्य हदिसले चाहिँ त्यो प्रमाणित होस्। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि अल ऐनु हक, नजर लाग्नु, नजरे बद लाग्नु अर्थात् कुदृष्टि लाग्नु, यो सत्य हो। कुनै मनुष्यको दृष्टि चाहिँ कसैले लाग्छ, यो सही हो। फेरि चाहिँ भन्नुभएको छ कि यदि चाहिँ कुनै यस्तो अवस्था हुन्थ्यो कि त्यो तकदीर इन्सानको भाग्यभन्दा पनि अगाडि बढ्थ्यो भने त्यो यो नजरे बद हुन्छ। त्यसैले चाहिँ यदि यस्तो सम्भव छ, यसको तरिका के छ कि कुनै व्यक्तिहरूको दृष्टि चाहिँ अलि चाहिँ अशुभ हुन्छ र कुनै व्यक्तिमा त्यो लागिहाल्छ भने त्यसको उपचार गर्नुपर्छ। त्यसको उपचारको तरिका के हो कि यदि सम्भव छ र थाहा छ कि त्यसै व्यक्तिको नजर, त्यसै व्यक्तिको कुदृष्टि त्यसलाई लागेको छ भने त्यसलाई वुजु गराइयोस् अनि फेरि चाहिँ त्यसको पानीबाट चाहिँ त्यसलाई स्नान गराइन्छ। मेरो भाइ, तर अरू पनि यसको दुवाहरू छन्, त्यो दुवा इन्शाअल्लाह हामी पढेर, त्यो मन्त्रहरू पढेर त्यसको इलाज र उपचार गर्न सक्छौँ। त्यसै गरी मेरो भाइहरू, एउटा महिला थियो, उहाँको चाहिँ फेस, उहाँको अल्लाहको रसूल उहाँको फेस हेर्नु, उहाँको चाहिँ अनुहारलाई हेर्नुभयो अनि उहाँले थाहा भयो कि उहाँले नजर लागेको छ, उहाँले चाहिँ कुदृष्टि लागेको छ, उहाँको छायालाई, उहाँको फेसलाई, उहाँको अनुहारलाई हेरेर अनि भन्नुभयो कि उहाँलाई दुआ गर्नु, उहाँलाई मन्त्र पढेर दुआ पढेर उहाँलाई दुआ गर्नु, किनभने उहाँलाई नजर लागेको छ। यो शैतानहरूबाट चाहिँ यो नजर लाग्छ, यसले सफा भनिन्छ अरबीमा। यसबाट चाहिँ हामी दुआ गर्छौँ। प्रमाणित दुवाहरू जुन कुरान हदिसले प्रमाणित छन्, धेरै फाइदा छन्। यदि हामी यो गर्छौँ इन्शाअल्लाह हाम्रो फाइदा हुन्छ। कुनै व्यक्तिहरू यस्तो हुन्छन् नि कि कति उपचार गराउँछन्, औषधि खान्छन् तर निको हुँदैनन्। तर जब यो दुवाहरू पढेर, आयतल कुर्सी, दोस्रो दुवाहरू पढेर चाहिँ इलाज गरिन्छ, इन्शाअल्लाह त्यो निको हुन्छ। त्यसैले चाहिँ जुन आलिमहरू, धर्मविद्धहरू छन्, राम्रो ज्ञानीहरू, विद्वानहरू, उनीहरू कहाँ जानु अनि तिनीहरूसित सम्पर्क गर्नु, जुन सही कुरान र हदिसको बारेमा ज्ञान राख्दछन्, उनीहरूसित चाहिँ इलाज गराउनु, इन्शाअल्लाह फाइदा हुन्छ र सही फाइदा हुन्छ। त्यसै गरी मेरो भाइहरू, एउटा कुरा अरू छ नि, एउटा लामो कुरा यो बुखारीको हदिसमा छ। अबू सईद खुदरी रज़ियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि उनीहरू चाहिँ गए एउटा गाउँतिर, बाहिर यात्रामा थिए अनि एउटा गाउँमा तिनीहरू पुगे, त्यहाँ चाहिँ बास बस्ने चाहिँ तिनीहरूले खोजे, तर गाउँवालाहरू चाहिँ बास बस्न दिएनन्, यिनीहरूलाई गाउँमा चाहिँ स्थान दिएनन्, यिनीहरू बाहिर बसे। त्यसै रातमा त्यसको जुन अगुवा थियो त्यस गाउँको, त्यसको अध्यक्ष वा सरदार थियो भने त्यसले चाहिँ बिच्छुले वा सर्पले टोक्यो। तिनीहरूले धेरै उपचार गरे तर चाहिँ कामयाब भएनन्, सफल भएनन्। त्यसको दुखमा, त्यसको पीडामा चाहिँ एकदमै चाहिँ वृद्धि हुँदै गयो, यहाँसम्म कि ती मध्ये एउटा व्यक्ति यिनीहरू कहाँ आयो अनि सोध्यो कि तपाईँमध्ये यदि कोही छ भने त्यसको उपचार गरिदियोस्, चाहिँ इलाज गरिदियोस् भने त्यो निको हुन्छ भनेर
मेरो चाहिँ यो जुन अध्यक्ष छ मेरो जुन यो अगुवा छन् उहाँले यसो भएको छ भने अब साहबहरूले भने तिनीहरूले चाहिँ बास बस्न दिएर हामी किन इलाज गरौँ भनेर भन्नु ठिक छ हामी इलाज गर्छौँ उपचार गर्छौँ तर यसको बदलामा हामीहरूलाई बाख्रा चाहियो। अनि फेरि उनीहरू गए हजरत अबू सईद खुदरी रज़ियल्लाहु ताला अन्हु गए अनि मात्र सूर्य फातिहा पढेर चाहिँ उपचार गर्नुभयो अनि त्यो व्यक्ति एकदमै निको भयो भने यसमा इन्शाअल्लाह यसमा फाइदा छ। यस्तो कुनै अवस्था भयो भने सूर्य फातिहामा पनि अल्लाहले शिफा राख्नु भएको छ, यसमा स्वस्थ पार्ने शक्ति राख्नु भएको छ भने हामी चाहिँ यो पढ्न सक्छौँ। त्यसैगरी एउटा व्यक्ति रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम कहाँ आउनुभयो, उहाँले चाहिँ एउटा बिच्छुले टोकेको थियो वा सर्पले टोकेको थियो। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो यदि रात्रिको बेलामा तपाईले यो दुआ पढ्नु भएको हुन्थ्यो भने अऊज़ु बिकलिमातिल्लाहि ताम्माति मिन शर्रि मा खलक भने तपाईले कुनै पनि कुराले क्षति पुर्याउन सक्दैनथ्यो, कुनै पनि वस्तुले हानि नोक्सानी पुर्याउन सक्दैनथ्यो। कुन दुआ? अऊज़ु बिकलिमातिल्लाहि ताम्माति मिन शर्रि मा खलक। बिहानको बेलामा पनि साँझको बेलामा पनि। त्यसैगरी हामी कहीँ गइरहेका छौँ यात्रामा, केही क्षणको लागि हामी केही बसिरहेका छौँ वा आफ्नो सवारीबाट उत्रिरहेका छौँ भने यो दुआ हामीले पढ्नुपर्छ। अऊज़ु बिकलिमातिल्लाहि ताम्माति मिन शर्रि मा खलक, अर्थात् म अल्लाहको सम्पूर्ण कलिमातहरूद्वारा अल्लाहको शरण चाहिरहेको छु। अल्लाहले जुन पनि यो कुराहरूको उत्पत्ति गर्नुभएको छ, सृष्टि गर्नुभएको छ, ती सम्पूर्ण कुराहरूको दुष्टताबाट म अल्लाहको शरण चाहिरहेको छु भने यो धेरै फाइदा छ यसमा मेरो भाइहरू। त्यसैगरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ जुन लाभदायक र त्यसैगरी चाहिँ उपलब्ध औषधिहरू हुन्छन् त्यसबाट पनि चाहिँ यो चाहिँ कसरी इलाज र उपचार गर्नुहुन्थ्यो यो कुरा बुझौँ। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कहाँ कोही पनि व्यक्ति यदि आउनुहुन्थ्यो र उहाँले चाहिँ कुनै दुख छ शरीरमा, कुनै पीडा छ, कुनै अरू कष्ट छ, यसको गुनासो गर्नुहुन्थ्यो भने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ आफ्नो हातलाई चाहिँ राख्नुहुन्थ्यो। पहिलो कुरा यहाँ छ कि एउटा व्यक्ति आउनुभयो, उहाँले गुनासो गर्नुभयो, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ आफ्नो औँलालाई, आफ्नो यो चाहिँ चोर औँलालाई चाहिँ धरतीमा राख्नुभयो अनि फेरि उठाउनुभयो अनि यो दुआ पढ्नुभयो। कुन दुआ? बिस्मिल्लाहि तुरबत व अर्जिना बिरिqati बाजिना युशफा सकीमुना बिइذन रब्बिना, अर्थात् यो माटोको चाहिँ शीतलताबाट र त्यसैगरी हाम्रो केही भाइहरूको चाहिँ थुकबाट र त्यसैगरी चाहिँ अल्लाहको आदेशबाट हे अल्लाह तपाईँ यो बिमारीले चाहिँ के गर्नुहोस्, शिफा पारिदिनु अर्थात् स्वास्थ्य प्रदान गरिदिनु, यसलाई चाहिँ सही गरिदिनु भने यो दुआ पढ्न सक्छौँ। कुनै पनि व्यक्ति यदि बिरामी छ वा कुनै घाउ वा दुख भएको छ, कुनै दर्द वा पीडा भएको छ भने बिस्मिल्लाहि तुरबत अर्जिना बिरिqati बाजिना युशफा सकीमुना बिइذन रब्बिना, यो दुआ हामीले पढ्नुपर्छ। त्यसैगरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम कहाँ कोही साहबाहरू यदि केही गुनासो गर्थे दर्दको भने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम के भन्नुहुन्थ्यो कि तपाईको शरीरमा जहाँ पनि दर्द भइरहेको छ, दुखिरहेको छ त्यो ठाउँ भने तपाईँ त्यस ठाउँमा आफ्नो हात राख्नु, आफ्नो औँला राख्नु अनि यो दुआ पढ्नु। कुन दुआ? अऊज़ु बिइज्जतिल्लाहि व कुदरतिही मिन शर्रि मा अजिदु व उहाज़िरु, यो दुआ पढ्ने आदेश दिनुभएको छ। अऊज़ु बिइज्जतिल्लाहि व कुदरतिही मिन शर्रि मा अजिदु व उहाज़िरु, यो दुआमा धेरै फाइदा छ यसमा। यो दुआ हामी कुनै पनि शरीरमा दर्द भइरहेको छ, दुखिरहेको छ भने त्यहाँ हामी हात राखेर यो दुआ पढौँ। त्यसैगरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कुनै आफ्नो बिरामी भाइलाई भेट्न जानुहुन्थ्यो, इबादतको लागि जानुहुन्थ्यो भने उहाँले दुख भएर दर्द भइरहेको छ, टाउकोमा, शरीरमा, कहीँ पनि पेटमा दर्द भइरहेको छ, केही पनि दुखिरहेको छ भने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम आफ्नो दाहिना हात त्यस दर्दको ठाउँमा, त्यस दुखिरहेको ठाउँमा राख्नुहुन्थ्यो अनि यो दुआ पढ्नुहुन्थ्यो। कुन दुआ? अल्लाहुम्मा रब्बन नास अद्हबिल बास वश्फि अन्त शाफी ला शिफाअ इल्ला शिफाउका शिफाअन ला युगादिरु सक़मन, यो दुआ चाहिँ पढ्नुहुन्थ्यो। त्यसैगरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई यो पनि बताउनु भएको छ कि यदि कोही व्यक्ति कुनै मरिज कहाँ, कुनै बिरामी व्यक्ति कहाँ जाओस् भने त्यहाँ गएर यो इयादतको दुआ हो, बिरामीलाई भेट्नु जानुमा वा हेरचाहको लागि जानुमा, देख्नु जानुमा भने यो दुआ हामीले पढ्नुपर्छ। त्यो कुन दुआ हो? ला बाअसा तहुरुन इन्शाअल्लाह। कुन दुआ? ला बाअसा तहुरुन इन्शाअल्लाह, कुनै समस्या छैन इन्शाअल्लाह, यो बिरामीले तपाईको चाहिँ
पापहरूलाई के गर्छ क्षमा गरिदिन्छ तपाईको पापहरूलाई के गरिदिन्छ क्षमा गरिदिन्छ मेरो भाइहरू अल्हम्दुलिल्लाह हामीहरूले चाहिँ यो 26 वटा पाठ र यो खास गरी जुन यो किताब हामी पढिरहेका छौं हदी मुहम्मदिन सल्लल्लाहु अलैहि वसल्लम फी मुआमलातिही फी इबादातिही व मुआमलातिही व अखलाकिही अर्थात रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम को आदर्श वहाँको पद्धति चाहिँ शिष्टाचार त्यसैगरी आचरण रब्बानी व्यवहारमा चाहिँ के थियो यो कुरा हामी बुझेका छौं एकअर्कासँग मिल्नुमा चाहिँ इन्शाअल्लाह अब जुन हामीहरुको आउनेवाला पाठ हुन्छ इन्शाअल्लाह त्यसमा केही नयाँ कुरा लिएर इन्शाअल्लाह हामी उपस्थित हुने छौं अल्लाह ताआलाले हामी हर एक जनालाई रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले बताएको तरिका अनुसार हामीले आफ्नो सम्पूर्ण जीवन यापन गर्ने अल्लाहले हामीलाई तौफिक प्रदान गरून् र त्यसैगरी हाम्रो हर एक सत्कर्मलाई स्वीकार गरून् नराम्रो कर्मबाट हामीलाई बचाउन् र हाम्रो सम्पूर्ण राम्रो कर्महरूलाई स्वीकार गरेर हामी सम्पूर्ण जनालाई स्वर्गमा उच्च स्थान प्रदान गरून् आमीन वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।